Manda de cucura garo ekshina mi sojun. Ami naya deshma gayon, naya sanskriti ma, ami yuta mandali istabet garne koshish gardeson. Ani amile agwa ru chandeson. Amile tyo samaj ko sanskriti ko anusar agwa channe ki, afne sanskriti ko anusar ko agwa channe ho ki Bible ku kura manne ke garne? Bible. Onza Bible ku kura manne tyo sajilo ba. Tara Bible le se agwa ko bise ma ke bolsa? Jasto tapaile yo herno section. Ani tapaile yo ini kuralai hernos. Bible le yo education ko bise ma ke bolsa? Agua cubisima. SLC pass hunu paryo bhane Bible ma lekheko chha ki? Ani Bible school ma kam si kam 3-4 barsha padheko hunu parcha lekheko chha. Ani एकदमै बाटो एकदमै चलाक हुनुपर्छ मान्छे लेखेको छ बाइबलमा. हुन्छ, बेस गरी धेरै ज्ञान बुद्धि चाहिन्छ लेखेको छ बाइबलमा. त्यति छैन होला. शारीरिक रूपमा शक्तिशाली हुनु पर्यो भने लेखेको छ. महिला कि पुरुष हुनु पर्यो लेखेको छ कि नै? त्यसको विषयमा बरु लेखेको छ हो कि नै? त्यसकारण यो यसको विषयमा संगतिमा अगुवाई गर्ने से यो पुरुष हुनु पर्यो भने यही कुरालाई एकछिन हामी ध्यान दिनुपर्छ होला. अनि यो वासे बोधो हुनु पर्यो कि नै, जवान हुनु पर्यो कि नैको विषयमा के लेखेको छ? के लेखेको छ त्यसको विषयमा? त्यसको विषयमा अलिकति लेखेको छ. 130 से पौलले के बोल्नु भयो भने यो के अरे यो अगुवाहरू जवान नहोस् है, यो बकरको विश्वासी नहोस् भनेर लेखेको छ. तर से 2 तिमोथीको पुस्तकमा पौलले तिमोथीलाई के बोल्नु भयो भने तपाईँ जवान हुनेको कारणले कसैले तपाईँलाई हेप्ने नदिनुहोस् लेखेको छ हो कि नै? त्यसकारण जवान मान्छे अगुवाई गर्न सकिन्छ बाइबलको अनुसारले, तर जवान विश्वासी हुन सक्दैन. यसको अर्थ के छ भने बकरको विश्वासी नहोस्. उमेरमा जवान हुन सकिन्छ, तर विश्वासमा चाहिँ जवान हुन सकिँदैन. सक्ने समय सक्ने समय अब कहिले कहिले चाहिँ मानौ न, यो त समाजमा बकर से सबै ग्रहण गरेको अनि जसरी पनि एकजनालाई छान्नु पर्यो भने छान्ने मिल्छ. यो बकरको विश्वासीलाई अब अगुवाई दिनु पर्यो भने दिन सकिन्छ, तर सक्ने समय चाहिँ बकरको विश्वासी चाहिँ अगुवा नबनाउनुहोस् गरे बाइबलले. त्यसकारण यो कुरालाई पनि अलिकति ध्यान दिनुपर्छ हामीलाई. तर वास्तविक रूपमा हामीले कसलाई अगुवा बनाउने? हाम्रो स्वतन्त्रता छ. हामी बोधो मान्छेलाई राख्न सक्छौँ, जवानलाई मान्छेलाई राख्न सक्छौँ, शक्तिशाली मान्छेलाई राख्न सक्छौँ, ज्ञान बुद्धिमान राख्न सक्छौँ, धेरै शिक्षित मान्छेलाई राख्न सक्छौँ. त्यसै कारणले संस्कृतिलाई बुझिसकेर त्यो संस्कृतिको अनुसारको अगुवा छान्ने फाइदा हुन्छ कि बेफाइदा हुन्छ? किन फाइदा हुन्छ? हिजो हामीले त्यो पढ पढेछौँ नि. पलले के बोल्नुभयो भने
मैले आयुधी व्यक्तिहरू जित्नेको निम्ति म आयुधी जस्तै हुन्छु. कमजोर व्यक्तिको निम्ति कमजोर व्यक्तिलाई जित्नेको निम्ति म कमजोर हुन्छु. आगो के अरे यो न्याय नै न्याय त होइन न्याय त हो न्यायको मुनि यो आगुहरूको मुनिको व्यक्तिलाई जित्नेको निम्ति म पनि आज्ञाको मुनि बस्छु बोल्नुभयो. त्यसको अर्थ के हो भने जुन समाजमा हामी मण्डली स्थापित गर्दैछौँ यो त स्वन्दो आगुवा हामीले छान्यौँ भने मान्छे त्यो सङ्गतिमा आउने सम्भव हुन्छ अनि उहाँहरूलाई जित्ने सम्भव हुन्छ. समाजको अनुसारको आगो हामी छान्दैनौँ भने समाजले घृणा गर्छ अनि आउने बाह्र ल्याउँछ त्यो कुराले. यो कुरा हामी एकदमै ध्यान दिनुपर्छ यो कुरालाई. कुन यस्तो उदाहरण लिउँ, मैले यो त समाजमा गयो मानौँ, मेरो संस्कृतिले के सिकाउँछ भने अनि मेरो सोच के हो भने अलि जवान मान्छेलाई राख्यो भने परिवर्तन हुनसक्छ समाजमा. त्यसकारण म मण्डली स्थापित गर्ने बेलामा दुई तिनजना अगुवा बनाउन सक्छु तर मेरो संस्कृतिको कारणले मैले जवानलाई छान्ने मन लाग्छ. तर त्यो संस्कृतिले जवान मान्छेलाई सुने सुन्दैन कुरा, किनभने उहरूको सोच के छ भने यो अलि बोटो मान्छे है बा यो उमेर माथि भएको मान्छे चाहिँ अगुवा मात्रै बनाउँछ है समाजमा. मैले चाहिँ मेरो संस्कृति बोकेर त्यहाँ गयो भने परमेश्वरको सुसमाचारलाई अनि परमेश्वरको कामलाई बाह्र ल्याउँछ मेरो संस्कृतिले मेरो सोचले. त्यसकारण मैले होसियार गर्नुपर्छ कति कुरामा मेरो इच्छालाई मैले त्याग्ने सिक्नु पर्यो अनि त्यो समाजको इच्छालाई मैले गर्ने पनि सिक्नु पर्यो. तर अब यो जातको कुरा गरौँ अलिकति अप्ठ्यारो. मलाई मतलब छैन म विदेशी हो जात बनेको के हो मलाई एक पनि थाहा छैन. हेर्नुहोस् है मलाई एक पनि थाहा छैन, मैले कहिले सुने छैन जातको विषयमा. त्यसै कारणले म यो त समाजमा गयो जात हेरेर मैले कसैलाई चाहिँ अगुवा बनाउँदिन. म चाहिँ मानिस हेरेर मान्छेको बानी हेरेर मान्छेलाई बुझेर म अगुवा बनाउने इच्छा गर्छु. तर मैले त्यो समाजलाई राम्रोसँग बुझ्ने पाएन भने सुसमाचारलाई बाधा फेरि आउन सकिन्छ. जस्तो उदाहरणको निम्ति क्षेत्रीहरूको बिचमा मैले चाहिँ यो त यो बिका पास्टर राख्यो त्यहाँ मिसनरीको रूपमा राख्यो भने त्यहाँ के हुन्छ भने यो त बाह्र आउँछ. यो विश्वास हाम्रो विश्वासको सोचमा बाह्र छैन त्यहाँ. एकदमै स्पष्ट बुझ्नुहोस् मेरो लागि त्यो मतलब छैन, परमेश्वरको निम्ति त्यो पनि मतलब छैन, तर अविश्वासी व्यक्तिको निम्ति मतलब छ. उहाँहरू परिवर्तन भएको व्यक्तिहरू हुन्नन्, उहाँहरू चाहिँ ग्रहण गरेको छैनन्, उहाँहरू परिवर्तन भएको छैनन्. उहाँहरूलाई जित्ने कोसिस गर्छौँ भने कसको कुरा मान्नु पर्यो अलिकति? संस्कृतिको कुरालाई हामीले मान्नुपर्छ. त्यसकारण हामी होसियार गर्नुपर्छ त्यस्तै कुराहरूमा. सुहाउँदो व्यक्तिलाई छानेर त्यहाँ राख्नुपर्छ. अब यो पनि बुझ्नुहोस् अब सुहाउँदो व्यक्तिलाई समाजको अनुसारको सुहाउँदो व्यक्ति त्यहाँ राख्नुपर्छ जित्नेको निम्ति. तर जितिसकेर चाहिँ शिक्षा के दिनु पर्यो? जातको विरोधको शिक्षा दिनु पर्यो फेरि भित्र मान्छेलाई ल्याउनेको निम्ति. उहाँहरूले सुसमाचार सुन्नुहोस् भनेर हामीले सुहाउँदो व्यक्ति पताउनु पर्यो. तर मान्छेले ग्रहण गरिसकेर परिवर्तन गर्नुपर्छ उहाँहरूको मनमा भविष्यमा है. त्यसकारण मण्डलीभित्र चाहिँ हामीले पछि असल शिक्षा दिनु पर्यो. परमेश्वरको निम्ति चाहिँ ठुलो जात सानो जात कोही पनि छैन, त्यो शिक्षा जसरी पनि भविष्यमा हुनुपर्छ. त्यो शिक्षा छैन भने हामी एकदमै नराम्रो गर्छौँ यो परमेश्वरको दृष्टिमा. तर सुरुमा सुसमाचार सुनाउने बेलामा कहिले कहिले यो संस्कृतिलाई पनि मान्नुपर्छ हामीले.
Yes dokura mami dere hoshiyar ga no pasan. Yes ko bisema arko kura yuta yuta batam. Amno ekjana sati ununsa Nepal ma sevakai gareko wa bideshi ununsa. Ani Nepal ma sevakai gareko sayad 40 barsha pugna lagyo aile. Pahile dekhi Nepal ma baseko yuta didi ununsa. Bibaha gareko chaina tyo didi. Nepali byaktiharulai yeti sevakai garnu bhayo wako jivan ma yeti yo hridaya dekhi seva garnu bhayo Nepal ko. Nepali bhasha ma ekdamai majasanga bolne, Nepali sanskriti janne, ekdamai gyan bhayeko byakti ununsa, ekdamai padheko byakti ununsa, wa nurse pani ununsa, dherai kura chai wahale Nepali byaktiharulai mandarilai dherai kura sikauna saknuhuncha wahale, tara dherai taumma wahako shiksha mandaina kinabhane wahale bibaha garnu bhayeko chaina. Wa eklo didi ununsa. Ani tesei karanle jasto prakarko adhar garnu parne chha, adhar gare chaina wahalai. Yo samasyako kura hernus hai. Ami anya jatiko bichma waharuko kura hami mannu parcha susamachar sunauneko nimti. Tara mandaliko bichma yesto prakarko anadharko kura, yesto prakarko yo hamro sanskritiko karanle त्यो दिदी जस्तै आदरणीय व्यक्तिको कुरा नमान्नेको को कुरालाई हामीले हटाउनु पर्छ. त्यो त्यो बेसिक सोच हो. त्यसकारण हाम्रो मण्डली भित्र हामीले के सिकाउनु पर्यो भने दिदी बहिनीहरूले विवाह नगर्ने भए पनि परमेश्वरको निम्ति जिउन सक्छन्. दिदी बहिनीहरू हामीलाई के सिकाउन पनि सक्छन्. आदरणीय हामीले बनाउनु पर्छ. हामीले उहाँहरूको कुरा वास्ता पनि गर्नु पर्यो. त्यस्तो प्रकारको शिक्षा हाम्रो मण्डलीभित्र हुनु पर्छ. किनभने मण्डलीभित्र के हुनु पर्यो, संस्कृति परिवर्तन हुनु पर्छ. मण्डलीभित्र पुरानो सोचलाई त्याग हुनु पर्यो अनि परमेश्वरको इच्छा अनुसारको सोच हामीले त्यसमा वृद्धि हुनु पर्यो. त्यसकारण मण्डलीभित्र चाहिँ जातको कुरालाई फाल्नु पर्छ. भविष्यमा विभिन्न कुरालाई हामीले फाल्नु पर्छ. ए हुन्छ हुन्छ.